ग्रामीण भेगका आर्थिक मेरुदण्ड मानिने दूधको उचित बजारीकरण नभएपछि बिजनबारी भेगमा गौपालक किसानहरू मर्कामा परिरहेको बेला पुनः गाईवस्तुमा फैलिएको हैजा लम्पी भाइरसको निहुमा बजारमा दूधको माग घटेपछि दोहोरो मर्कामा परेका छन् भने दूधको उचित बजारीकरण गरिदिने माग क्षेत्रीय सरकार सामु उठाएका छन्। हाम्रो आर्थिक मेरुदण्ड भनेको दूध हो, यसैको आडमा धेरैको जीविका चल्ने गर्छ। यद्यपि दूधको उचित बजार नभएकोले गौपालक किसानहरू दैनिक निराश बन्दै गएका छन् भने यो संकटलाई हल गर्न उचित कदम उठाउनु पर्ने सरकारप्रति गौपालक देव कुमार छेत्री बताउँछन्। पहिला हेरी धेरै बिक्री कम्ती छ, हजुर हो, अब डाक्टरहरूले भनिरहेछ यसमा कुनै के रोगहरू केही छैन, त्यसलाई खाँदाखेरि असर हुँदैन भनिरहेको छ, त्यही पनि अब दुध बिक्री कम्ती नै छ, त्यसले गर्दा कतिवटा हामीले सोसाइटीहरू बन्द गर्नु परिरहेको छ, होइन। अब माथि बिक्री नभएपछि त हाम्रो पनि उपाय छैन। कति जस्तो दुध चाहिँ तपाईँले सङ्कलन गरेर दार्जिलिङ? अब सधैँ त 750-800 लिटर जान्थ्यो, हो, अहिले 300 पनि जानु छोडेको छ। अब जुन चाहिँ बिक्री गर्ने जग्गामा मान्छे नै नआएपछि त अब हामीले पनि जबरजस्ती गर्नु भएन, हजुर, होइन। त्यसले गर्दाखेरि चाहिँ अलिक यो नि है दुधको व्यवस्थापन पहिला त जोरताङसँग गर्नु भयो हुँदै थियो नि, अहिले चाहिँ तपाईँले कता लगेर के गरेर गर्नु? अब पहिला जोरताङ जाँदाखेरि चाहिँ लकडाउनमा अब उयो भइहाल्यो, बन्द भइहाल्यो, त्यसले गर्दा अहिले यसो दार्जिलिङ हाम्रै जग्गामा चलाइरहेको छौँ, चल्दै पनि छ राम्रै हो। तर अहिलेको यो फिलहाल भाइरसले गर्दाखेरि चाहिँ अब मान्छेको अब खासै गाईहरू त्यस्तो भएको छैन यहाँतिर त, तर पनि अब मान्छेको अहिले उयो एक प्रकारको डर, एक प्रकारको डरले उयो भइरहेछ, तर खाँदा केही पनि हुँदैन भनेर भनिरहेछ, त्यो कुरा भेटेरिकोले भनिरहेछ, र पनि अब मान्छेले अब दोकानमै मान्छे किन्नु नआएपछि त धेरै नै डाउन भइरहेछ नि बिक्रीहरू। तपाईँहरूले नि है जोरताङसँगको पुनः पहल गरेर यहाँको दुधहरू उठाएर लानु के कस्तो छ तपाईँ? अब जोरताङसँगको पहल चाहिँ भरोसा नहुने भयो नि, हजुर। अब कसरी भरोसा नहुने भयो भने उनीहरूको बिक्दाखेरि चाहिँ हामीलाई फोन गरी मागिहाल्ने, हो, अब नबिक्दाखेरि चाहिँ रातारात फोन गरेर भोलि दुध बन्द गरिदिने, त्यसले गर्दा आफ्नै जग्गामा हामीले गरेको चाहिँ राम्रो लाग्छ। त्यो है यो त एउटा ठुलो समस्या है, तपाईँहरू धेरै अगाडिदेखि दुधकै क्षेत्रमा काम गर्नुहुँदैछ है, सरकारी पक्षबाट कुनै पहल भए राम्रो हुन्थ्यो जस्तो लाग्छ नि? अब सरकारी पक्षबाट पहल भएको भए त धेरै राम्रो हुने हो नि, यो नभएर त यस्तो स्थिति भइरहेछ त। हजुर, के भन्नुहुन्छ विशेष यो दुध चाहिँ तपाईँहरू जहाँबाट उठाउन लानुहुँदैछ नि, यो एकदम शुद्ध छ कस्तो के भन्नुहुन्छ? अब यो त एकदम शुद्धै छ नि, अहिलेसम्म यहाँ हामीले गाई मरेको पनि देखेको छैन। अब म त यत्रो हिँडिरहने 4-5 गाउँमा घुमिरहने, कसैको बिमारी गाई पनि देखेको छैन, कसैको केही बिमारी भयो भने त्यही भाइरस आयो भनेर हावाको हल्ला फिन्जाइ राखिरहेछ यहाँ मान्छेहरूले कतिजनाले, हो, अन्त त्यसले गर्दा अब त्यो हल्लामा उयो नगरिदिने, होइन, हजुर, हाम्रो दुध त्यस्तो केही उयो भएकै छैन, हाम्रो गाउँ बस्तीमा त्यस्तो उयो भाइरस देखेको पनि छुइनँ मैले अहिलेसम्म। हुन्छ, हस्, हो, अब आय स्रोत भन्दाखेरि हाम्रो अहिले चाहिँ अब हाम्रो केही नोकरी जाकरी छैन, पहिलो नम्बर भनेको हाम्रो दुध हो यहाँबाट जाने भनेको। अहिले अब प्रकृतिको प्रकोपले गर्दाखेरि कुनै पनि अनाजहरू अथवा खेती कुनै पनि नभएकोले गर्दा दुध चाहिँ अलिकति भए पनि उत्पादन गरिने थियो, त्यो पनि एक दिन जाने एक दिन नजाने। अब यो एउटा भाइरल रोग आएको हल्ला मात्रै छ यहाँनिर, हाम्रोमा चाहिँ छैन, तर पनि हाम्रो दुधहरू अब जानु सकेको छैन, त्यसले गर्दाखेरि हामीलाई एकदम समस्या चाहिँ अब बढेर जाँदैछ। त्यसले समस्याको समाधान कसरी हुन्छ अब यो चाहिँ अब हामीले आफैले चाहिँ गर्ने कुरो आएन। यहाँनिर पशु जति पनि अब विभागका अब डक्टरहरू भए होइन कर्मचारीहरू भए उहाँहरूले अलिकति निरीक्षण गरिदिए अथवा कुनै पनि भ्याक्सिनहरू दिए भएदेखि गरिदिए अझै राम्रो हुने थियो। तपाईँहरू नि अहिले यहाँनिरबाट नि कति जस्तो दुध चाहिँ बिक्री गराउनु हुँदैछ यो एउटा सोसाइटीबाट? 160 लिटरसम्म जाँदैछ हाम्रो यसबाट, हजुर। तपाईँहरू 160 लिटरको यहाँबाट खपत गराउनुहुन्छ नि, पर लिटर चाहिँ कसरी पाउनु हुँदैछ त? पर लिटर हामीले अहिले पहिला चाहिँ अब अलिक राम्रै रेट थियो, अहिले हामी 33 रुपियाँले पाउँदैछौँ, त्योभन्दा बढी चाहिँ छैन। यो नि बिजनबारी क्षेत्रलाई नै एउटा दुध उत्पादन धेरै मात्रामा गरिन्छ है, यहाँबाट विशेष जोरताङ पनि लगिन्थ्यो नि, अहिले यो दुध चाहिँ कता खपत गराउनुहुन्छ? अहिले चाहिँ हाम्रो चाहिँ अब पहिला चाहिँ जोरथाङ सिक्किम कर्फेक जान्थ्यो यहाँबाट दुध, अब अहिले लकडाउनले गर्दाखेरि चाहिँ अब अलिक त्यस्तै
अलिक अप्ठ्यारो भयो त्यहाँनिर अब हाम्रो गाडीहरू जान नपाउने भयो भनेर आउँछ बन्द त हुनाले गर्दाखेरि अहिले चाहिँ हाम्रो यहाँको दुध चाहिँ सिधा दार्जिलिङ जान्छ। दार्जिलिङमा तपाईँको सिंहमारीदेखि लिएर गएको पर घुमसम्ममा वितरण हुने रहेछ। तर हाम्रो रेट चाहिँ जो छ हामीले पाउने रेट ग्वालाले पाउने भनेको चाहिँ 33 रुपियाँ पर लिटर हजुर हामीले यहाँबाट पाइँदैछ। अब सिक्किममा चाहिँ पहिला पाउँदाखेरि तपाईँको 48-49 रुपियाँ सुन हामीले पाइन्थ्यो। अब यसमा त हामीलाई घाटै छ। के चाहनुहुन्छ तपाईँहरू चाहिँ यो विशेष यो दुध चाहिँ व्यवस्था गरे राम्रोसँगले सङ्कलन भएर राम्रो दुध भएपछि हामीले राम्रो जग्गामा पुगोस् हामीले राम्रो रेट पाउनु पाओस् प्रति लिटर हामीले बेसी नभने पनि 40 रुपियाँले चाहिँ पाउनुपर्ने हो। किनभने अरू चिज पनि त महँगाइ छ उता दाना पानीको पनि अलिक धेरै महँगोले गर्दाखेरि हामीले दुध चाहिँ अब पानी सरह भनौँ न पानी 1 लिटर पानीको 25 रुपियाँ पर्छ भने हाम्रो दुधको दाम चाहिँ 33 रुपियाँ मात्रै पर्दैछ। तपाईँहरू है पुनः जसरी सिक्किमसँग सिक्किममा लगेर तपाईँहरू दुध बेच्नु हुँदैथ्यो नि है त्यस्तै गर्नु के चाहनुहुन्छ कि कस्तो के छ? हामी चाहिँ भरिसके चाहिँ अब कन्टिन्यू जानु पऱ्यो। जहाँ गए पनि दुध चाहिँ कन्टिन्यू जानु पऱ्यो। सिक्किमै गए पनि कन्टिन्यू जानु पऱ्यो। जस्तै आज गयो भोलि बन्द भइदियो भने हामी फेरि बिथानको हुन्छौँ। हामीले दुध कहाँ लाने? अर्कोतिर लम्पी भाइरस त केवल बाहना बाहेक केही नरहेको तथा दुध उमालेर खाने वस्तु भएकोले भाइरसको कुनै खतरा नहुने लागेको अनुभव किसान तथा पूर्व मार्क्सवादी नेता शिवकुमार राई बताउँछन्। अर्कोतिर बिजनबारी भेगको दुधहरू दार्जिलिङको बजारमा खुद्रामा बेच्नुपर्ने तथा बजारमा माग घटेपछि आफूहरू चाहेर पनि सबैतिरबाट दुध लान नसक्ने बाध्यता रहेको दुध व्यवसायीहरूको रहेको छ। स्मरण रहोस्, दार्जिलिङ पूर्वबजार खण्डको प्रायजसो ग्रामीण क्षेत्रमा दुध उत्पादन हुने गर्दछ। हिमूलको अस्तित्व सकेपछि यसको उचित बजारीकरण हुन नसक्नु ठूलो विडम्बना रहेको छ। यो रोग त लम्पी भन्ने रोग लागेर अहिले अलिक प्रचार प्रसारमा जारिआएछ र यो रोग चाहिँ मेरो विचारमा चाहिँ म आज 70 वर्ष पुगेँ। योभन्दा अघि पनि यो रोग चाहिँ थियो। यसलाई चाहिँ पिड्के भन्थ्यो। तर यो चाहिँ त्यति बेलाको समयमा चाहिँ के लाग्थ्यो भने जो कमजोरी गाईबस्तु छ त्यसलाई भेट्थ्यो। तर यो यसको दुधले चाहिँ त्यस्तो असर गरेको देखिएन किनभने दुध पकाएर खाएपछि जम्सर त मर्छ। यो रोगलाई रोकथाम गर्नुको निम्ति चाहिँ घरेलु औषधिहरू पनि गरिन्थ्यो। गाईलाई चिरैतोले नुहाइदिने त्यही चिरैतो खुवाउने केही जातिहरू यस्तो त्यो बेलामा आजभन्दा लगभग 40 वर्ष अगाडि त्यस्तो खालको प्रकारले गरिन्थ्यो र यो रोगलाई नै त्यत्रो ठुलो रोग चाहिँ मानिएको थिएन। वर्तमान समयमा त धेरै मर्यो भन्छ। यो विषय चाहिँ अलिकति चिन्ताजनकै छ। हजुर नि है, दुधको समस्याले कृषकहरू धेरै चिन्तित पनि देखिन्छ है। वास्तवमा हाम्रो दुधको खपत नै भइरहेको छैन, धेरै मात्रामा दुध उत्पादन हुन्छ र पनि बिक्री पट्टा पनि छैन नि है। वास्तवमा के भन्नुहुन्छ यो विषयमा? चाहिँ विशेष गरेर चाहिँ मेरो भन्नु चाहिँ पशु विभागले को डक्टरले सही कुरो बताइदिनुपर्छ। किन यो मान्छेलाई त एउटा ह्युमर फैलिएको छ मान्छेको बिचमा कि यो अहिले रोग लागेको छ त्यसले गर्दा दुध नखानु भनेर मान्छे डराएको र यो रोगले पक्कै यदि असर गर्छ नै भनेदेखि पशु विभागीय डक्टरहरूले यो विषयमा अथवा अन्य डक्टरहरूले यो विषयमा बोलिदिनुपर्छ। होइन त्यो पनि भयो है, जति पनि आर्थिक नै डमाडोल होला जस्तो छ नि है। दुध बिक्री भएको छैन है, आज एउटा एकजना व्यापारीले दुध किनेन भने भोलि दिनमा यहाँको दुध नै सबै नै नबिक्ने अवस्था रहिरहेको छ नि है। के भन्नुहुन्छ विशेष? अब यसमा त भन्नु के भन्नु र यसमा अब जिटिएको क्षमता छैन नै होला त्यत्रो यसको उयो गर्ने व्यवस्था गर्ने व्यवस्थित गर्ने र जनतामाथि परेको पिरमर्का माथि कुरा गर्नु जाँदाखेरि भरे त्यसलाई राजनैतिक कुरा भन्छ। तर साँचो कुरा चाहिँ के हो भनेदेखि यो अहिले त्यति मात्र नभएर यो खडेरीले आज यहाँको किसानहरूलाई खडेरीले गर्दाखेरि अब यहाँको आर्थिक व्यवस्था यो बिजनबारी भेलीको आर्थिक व्यवस्थामाथि इस्कुस आउँछ। इस्कुस अब नेकामा भइगएको छ र सरकार पक्षले यो विषयमा चिन्ता गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
चिंता संगे हई कुछ एउटा उपाय जस्तै कि सिक्किम लगेर दूध बिक्री गर्दथ्यौं आर्थिक यहाँको राम्रो चल्दथ्यो हई अहिले सिक्किमसँग पनि छैन हई के गर्दाखेरि चाहिँ यो दूधको नितान्त मतलब एउटा समस्याको समाधान हुन्छ जस्तो लाग्छ तपाईलाई अब यो त पहिला चाहिँ पश्चिम बंगाल सरकारमा बामफ्रन्ट भइन्जेलसम्म चाहिँ यहाँनिर हिमुललाई चलाएर कसो राज्य सरकारले हरेक वर्षमा अलिकति अनुदानहरू दिएर पनि यसो अल्झाइराखेको थियो अहिले घरि यो विषयमा कुनै प्रकारको उयो छैन जिटिएले यसलाई पहल गरिदियो भने र बजार व्यवस्थापन गरिदियो भनेदेखि र यो छुट्टै जिटिएभित्रको दुधलाई सङ्कलन गरेर यसलाई व्यवस्था गरिदिए चाहिँ यहाँको किसानको समाधान हुन्थ्यो आर्थिक समाधान केही न केही मात्रामा चाहिँ हुन्थ्यो सरकारलाई भन्यो भने तिमीहरूलाई जिटिए दिएको छु भन्ला होइन र जिटिएले पहल गरिदिनु पर्यो नि अब जिटिएकोमा हाम्रो विशेष गरेर त म आशावादी छु हाम्रो क्षेत्रीय पार्षद उहाँ कृषि विभाग उहाँसँग छ अथवा उहाँ खेतीवालकै छोरा हुनुहुन्छ र अलिक चिन्ता मनन चाहिँ उहाँले नै गरेर यसलाई चाहिँ जिटिएमा अगाडि बढाएर यसको एउटा कुनै कोर्स अलिकति लिएर यसलाई एउटा व्यवस्था बजारीकरण गरिदिएदेखि चाहिँ हुने थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ मेरो व्यक्तिगत विचारहरू हो।